अब म के भन्न चाहन्छु भने तपाईँको यो कोभिड-19 भन्ने कुरा यो यस्तो हुन्छ भने कसले पनि कल्पना गर्नै सकेको थिएन। यो त अनफोर्सिन कुरा हो। हामीहरूको ब्याङ्किङमा पनि के भने हामीहरू नारी यो रिस्क भनेर हेर्छौँ है। हामीहरू चाहिँ नारी छामेर हामीहरू काम गर्छौँ हैन। अब कसले पनि हामीले के भने ल वार होला, वार भयो भने टुरिज्मलाई इफेक्ट गर्ला है, इकोनोमिक डिप्रेसन होला, अब फाइनेन्सियल क्रास भयो नि 2008 को है, त्यस्तो होला भनेर त्यसमा हामीले रिस्क एनालिसिस त्यसरी गर्थ्यौँ। तर यसरी एपिडेमिक आएर यत्रो रिस्क ल्याउँछ भनेर त आई डोन्ट थिङ्क एनीबडी एभर इमेजिन दिस वुड ह्यापन। सो यसले पनि हामीलाई इट इज टेकन अस बाई सरप्राइज है। अब तपाईँको चाहिँ के भने के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ के भने यो कोभिड भन्ने चिज फर्स्ट वेभमा टुङ्गिन्छ कि सेकेन्ड वेभमा टुङ्गिन्छ कि थर्ड वेभ। अब पुरानो तपाईँको हिस्ट्री हेर्नुभयो भने यस्तो तपाईँको एपिडेमिकहरू तीनटा वेभमा आएको छ। फर्स्ट वेभ चाहिँ तपाईँको भन्दा सेकेन्ड वेभ चाहिँ के भने 2.5 times to 3 times ठुलो हुन्छ। थर्ड वेभ फेरि फर्स्ट वेभ भन्दा 1.5 times to 2 times हुन्छ। अब यो आउँछै आउँदैन। अब हामीले त्यो कम्पेरिजन लियौँ भने हाम्रो के भने अब लास्ट यो स्पेनिस ठुलो एपिडेमिक स्पेनिस फ्लूको हामीले हेऱ्यौँ भने 3 waves। अनि थर्ड वेभ आएपछि के हुन्छ भने यो हर्ड इम्युनिटी हुँदो रहेछ। हर्ड इम्युनिटी भनेको के भने अराउन्ड 60% अफ द वर्ल्ड पपुलेसनलाई यो चाहिँ यो इन्फेक्ट भइसकेपछि अनि बिस्तारै यो इट विल स्लोली गो टु अ फ्ल्याट अर कम डाउन है। सो हामीले के भने फर्स्ट वेभमा सिद्धियो भने द वे आई सी इट डिपेन्ड्स अगेन है। अब हाम्रो इकोनोमी कस्तो छ। अब वी क्यानट कम्पेयर आवर सेल्भ्स विथ युरोपियन इकोनोमी र अमेरिकन इकोनोमी, जापानिज इकोनोमी। अब उनीहरूको चाहिँ प्रशस्त पैसा छ हैन। सो लाइकवाइज उनीहरूले के भने अब अमेरिकन्सहरूले त भन्दाखेरि 12-13%, तर मेरो विचारमा डाइरेक्टली इन्डाइरेक्टली उनीहरू 20% यु नो आई मे बी अफ बाई 1 or 2%, 20% जिडिपी उनीहरूले लगानी गरिसके हैन। जर्मनीले 6% अफ द जिडिपी राखेको छ है। अब इन्डियाले पनि 10% जिडिपी को राख्यो है। अब हामीले के भने यो बजेट उसमा चाहिँ के न के रिलिफ आउला भन्दाखेरि जुन एक्सपेक्टेसन थियो बिजनेस कम्युनिटीको त्यो एक्सपेक्टेसन चाहिँ भएन है। र यसो विचार गर्दाखेरि किन भएन त? आखिरमा के भने इट अल कम्स डाउन टु पैसा हो अनि अब अहिलेको हाम्रो अर्थतन्त्रमा हेर्नुभयो भने ट्याक्स उठाएको छैन। मान्छेहरूले ट्याक्स तिर्न नै गाह्रो मान्छन्। अब यो उसमा लास्ट क्वार्टरमा तिरेको छैन। मेरो विचारमा अर्को नेक्स्ट 2-3 quarters पनि तिर्दैनन् भने त्यो पैसा कहाँबाट ल्याउने है। सो हामीले खालि के भने यो अर्थ मन्त्रालय यो भएन त्यो भएन भन्छौँ, तर रियलिस्टिकली वी सुडन्ट एक्सपेक्ट टु मच फ्रम देम अल्सो। किन चाहेर पनि दिन नसक्ने जस्तो लाग्छ मलाई होइन। अब तपाईँहरूको यसमा खालि एउटा मलाई अनौठा लागेको के भने लास्ट बजेटमा जुन ग्रोथ रेट छ त्यो चाहिँ मैले मात्रै होइन, आई थिङ्क मोस्ट पिपल हेभ बिन कमेन्टिङ अन दिस 7% ग्रोथ रेट भनेर राख्यो है। जबकि आई थिङ्क मोस्ट उसमा चाहिँ के भने 2-3% ग्रोथ रेटमा आउँछ भनिरहेछ डेभलप कन्ट्रिजको है। इन्डियामा नेगेटिभ भनेर हाम्रो इकोनोमी र इन्डियन इकोनोमी इट गोज ह्यान्ड इन ग्लभ के उसमा जान्छ 0.5%, 1% यताउता होला। अब इन्डियामा पनि नेगेटिभ
हुन्छ भने हाम्रो यहाँ 7% पोजिटिभ भनेर देखाएको छ. फाइन, इट इज अलवेज गुड टु हेभ अ हाई फिगर. तर के हुन्छ नि अब प्रब्लम, अब हामीलाई कन्सर्न त के भने त्यो फिस्कल साइड भन्दा पनि त हामीलाई मोनिट्री साइड हो हामीलाई है. अब मोनिट्री पोलिसी आउँछ होला सायद श्रावणको फर्स्ट विकमा आउने भनेर सुन्छु, मेबी अर्लियर पनि आउन सक्छ. अब मोनिट्री पोलिसीमा तपाईँको त्यहाँ 7% ग्रोथ रेट भएछ भने त अब उहाँहरूले पनि त्यही अनुसार गर्न पर्यो. सो के हुन्छ भने तपाईँको इट बिकम्स एक्सट्रिमली च्यालेन्जिङ टु द सेन्ट्रल ब्याङ्क. त्यसलाई सपोर्ट गर्नलाई चाहिँ मैले भने नि मेबी इट इज लिटल अनफेयर टु द सेन्ट्रल ब्याङ्क, किनभने 7% गर्नलाई त म्यासिभ इन्भेस्टमेन्ट गर्नु पऱ्यो होइन. म्यासिभ तपाईँको चाहिँ के भने मोनिट्री इन्जेक्सन्सहरू हुनु पऱ्यो. त्यो 7% तपाईँको 7% त नर्मल इयरमा पनि 7% भएको थिएन भनेपछि त इट्स भेरी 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 च्यालेन्जिङ. हेर्नुहोस् होइन 22% क्रेडिट. अब हेर्नुहोस् यहाँ अगेन दे आर डिफ्रेन्ट सिनारियोज है. हेर्नुहोस् एक त अब लाइक हामीहरू ब्याङ्क छ नि, हामीहरूको जस्तो ब्याङ्क है, हाम्रो रेस्पोन्सिबिलिटी के त, हाम्रो रेस्पोन्सिबिलिटी त हाम्रो कस्टमर्सहरूलाई अरू बेलामा त के भने पनि हामीले हेर्छौँ भने त यस्तो सिभियर कन्डिसनमा त हामीले झन् विशेष हेर्नु पऱ्यो हाम्रो कस्टमरलाई. आखिरमा के भने कस्टमरलाई राम्रोसँग हेरेन र कस्टमर डुब्यो भने त एन्डमा बटम लाइन के त ब्याङ्क चाहिँ हो. सो इट इज डेफिनेटली इन आवर इन्ट्रेस्ट टु लुक आफ्टर देम. इन्ट्रेस्ट मात्रै होइन, इट इज आवर रेस्पोन्सिबिलिटी टु लुक आफ्टर आवर कस्टमर्स. मैले त यो ब्याङ्कमा मैले हाम्रो म्यानेजमेन्टलाई के भनिसकेँ भने प्री कोभिड पोस्ट कोभिड, प्री कोभिडमा चाहिँ राम्रोसँग कारोबार गरिरहेछन् हाम्रो क्लाइन्ट्सहरूले भने वी मस्ट सपोर्ट देम है. वर्किङ क्यापिटल दिएर जे दिएर पनि अब डिपेन्डिङ अन विच सेक्टर्स. अब हाम्रो के भने अब ब्याङ्कर एसोसिएसनले हामी सबै मिलेर एउटा 3टा सेगमेन्ट गर्ने भनेको छौँ है. अब चाहिँ इफेक्टेड, लिस्ट इफेक्टेड, इफेक्टेड र मोस्ट इफेक्टेड भनेर 3टा स्ट्राटा बनाउने र त्यही अनुसार उनीहरूलाई हेल्प गर्ने. अब अहिले जुन 2% हामीले घटायौँ नि है, हामीहरू ब्याङ्कर्स फोरम, हाम्रो चेयरम्यानको फोरमले के भने यो इनिसिएटिभ 1% घटाउने एउटा हामीले पहिले इनिसिएटिभ लिएको 1% घटाउँ, त्यो पछि 2-4 महिनापछि अर्को 1% घटाउँ, अनि पछि गएर के देन मेबी 1% तर के भने सबैलाई होइन. अहिले त कस्तो पनि सबैलाई लेभल प्लेइङ फिल्ड भए जस्तै भयो कि त्यो छैन. अब हस्पिटालिटी सेक्टर, ट्राभल ट्रेड सेक्टर, यिनीहरूलाई त के भने मल्सहरू भयो, सिनेमा हल्सहरू भयो, उनीहरूलाई त अब मेरो क्यालकुलेसन अनुसार त के भने मिनिमम पनि 3 वर्ष लाग्छ. मान्छेले 2 वर्ष भनेका छन्. स्पेसली होटेल्स, हस्पिटालिटी द्याट रिक्वायर्स फरेनर्स टु कम इन. होइन म त्यो पार्टमा आइरहेको छु है. अब यतातिर के मैले पनि त्यो च्यालेन्जिङ भयो है. अब मेरो आफ्नै विचार पनि फ्रम द मिटिङ्स हेभ ह्याड विथ फ्यु पिपल है, सेन्ट्रल ब्याङ्कले डेफिनेटली हेल्प गर्छ. अब अहिले कस्तो भने नम्बर 1 तपाईँको क्रेडिट एक्सपेन्सन भन्दा पनि त के भने इट्स हाउ टु सपोर्ट द बिजनेस. यिनीहरूलाई चाहिँ कलाप्स नहोस् भन्ने इज द नम्बर 1 प्रायोरिटी. हेर्नुहोस् फर्दर क्रेडिट दिएर चाहिँ इकोनोमिक ग्रोथ गर्ने द्याट इज सेकेन्ड पार्ट. अहिले त हामीहरूको हरेक ब्याङ्करको मनमा के छ भने वाट्स गोइङ टु ह्यापन इन द नेक्स्ट फाइनेन्सियल इयर. एक त तपाईँको पेमेन्ट आएको छैन, लास्ट क्वार्टर आउँदैन, यो क्वार्टर पनि आउँदैन होइन. अब डेफिनेटली भन्यो नि अब सर्टन सेक्टरलाई, सर्टन यो हस्पिटालिटी यिनीहरू जुन मोस्ट इफेक्टेड सेक्टरलाई है, इट्स इज मैले भने इट्स इन आवर इन्ट्रेस्ट, इन एभ्रिबडीज इन्ट्रेस्ट टु सपोर्ट देम. अब यो टाइममा तपाईँको चाहिँ होइन त्यो प्रेसराइज गरेर यो तिरो कहाँबाट ल्याएर तिर्ने पैसा, जिरो क्यास फ्लो छ. त्यो यो मात्रै होइन, हस्पिटालिटी इज मोर इफेक्ट. तर राइट डाउन द लाइन सबैलाई इफेक्ट भएको छ. तपाईँको हेर्नुहोस् न, एउटा सिम्पल उसमै जानुहोस् न, नेपालीहरूको मेन्टालिटी के छ. युजली नेपालीहरू चाहिँ गभर्मेन्ट सर्भेन्ट होस्, एउटा आफ्नो घर चाहिँ एउटा घर बनाऊ, त्यसलाई बालमा दियो होइन, बालमा दिएर त्यसबाट हाउस होल्ड
होइन हाम्रो नर्मल मेन्टालिटी त्यही हो हामी मात्रै होइन मोस्ट प्लेस इन द वर्ल्डमा मान्छेले एउटा सिक्युरिटी खोज्छ त्यो सिक्युरिटी भने अब त्यो के हो रेन्टल इन्कम हो नम्बर वान अब त्यो रेन्टल इन्कम नै सुक्छ भनेपछि त ग्रास रुटबाट नै प्रब्लम सुरु भयो हेर्नुहोस् होइन प्राइभेट सेक्टरमा अहिले स्यालेरी भएको मान्छेहरू चाहिँ के भने सायद अहिलेसम्म 50% जतिमा पाइरहेछन् है अब होटल के भनौँ न अब इफ देयर वाज अ लाइट इन द एन्ड अफ द टनल अफ आफ्टर 6 months ओनर्सहरूले 6 महिनासम्म आफ्नो खल्तीबाट झुकौँ भनेर भन्थ्यो होला तर के भने 2 वर्ष 3 वर्षसम्म चाहिँ रिभाइभ गर्ने स्कोपै छैन भने त उनीहरू पनि के भने दे विल बी टाइटनिङ द बेल्ट होइन कहाँ पैसा ल्याएर दिने सबैजना फेरि के होटलमा पनि के छ भने द्याट हस्पिटालिटीमा द्याट टु टाइप्स अफ थिङ एउटा चाहिँ हामी यो नयाँ अब हाम्रो अलोफ्ट भयो म्यारियट भयो यिनीहरू जस्तो नयाँ होटल्स आएको छ दे आर हेभी अन लोन्स तर चाहिँ के भने अपरेटिङ कस्टमा चाहिँ मेबी लोवर स्टाफ कस्टमा दे आर लोवर किन भर्खर सुरु गरिरहेको छ अर्को छ ओल्डर होटल्स सोल्टी के अरे अन्नपूर्ण हायट याकेनेटी उनीहरूको के छ भने दे आर हेभी अन द लोन खास छैन होला किनभने यो लास्ट 7-8 years द टुरिज्म सेक्टरमा पिक्ड अप लट अफ दे म्यानेज टु क्लियर द लोन्स तर उनीहरूको अपरेटिङ कस्ट इज हाई स्टाफ कस्ट पेरोल भेरी हाई छ अब म सुन्छु सोल्टीको त झन्डै 5.5 to 6 crore छ अरे पर मन्थ है अब म पनि तपाईँको म पनि हाम्रो ग्रुपले होटलतिर लगाएको थियौँ अब अलोफ्ट जस्तो होटलमा पनि हामीले अलिक कस्ट कट गर्दाखेरि पनि हाम्रो पर मन्थ 80 लाख तिर्नु छ अब त्यो कहाँबाट ल्याएर तिर्नु वी क्यान नट सो राइट डाउन कि कोहीलाई स्मलर वे होला कोहीलाई बिगर वे होला बट द होल यो कुरा त के भने तपाईँको यो जुन यो हाम्रो यो कोभिड भयो त यो त अनप्रेसिडेन्टेड हो कि टोटली अनप्रेसिडेन्टेड यो त कहिले पनि यसको एक्जाम्पलै छैन है अब यो अनप्रेसिडेन्टेड टाइम्समा अब नाउ वी गोइङ ब्याक टु मोनेटरी पोलिसी है एक्सेप्सनल बजेट गर्नुपर्ने त्यो गर्न सकेन फर सम रिजन गर्न सकेन एन्ड आई थिङ्क अब पैसा नभएर के गर्नु सो वी क्यानट ब्लेम द फाइनेन्स मिनिस्टर फर द्याट होइन अब मोनेटरी पोलिसीमा 7% भनेपछि यसलाई कसरी गर्ने अब मोनेटरी पोलिसी भने के हो मोनेटरी पोलिसी भने चाहिँ सिम्प्लिस्टिक वेमा अब आइ एम नट एन इकोनोमिस्ट है तर हामीले बुझे चाहिँ के भने राम्रो मोनेटरी पोलिसी भने इज ब्यालेन्सिङ इन्फ्लेसन विथ अनएम्प्लोइमेन्ट अनएम्प्लोइमेन्ट होइन अनएम्प्लोइमेन्ट धेरै हुन लाग्यो भने चाहिँ मोनेटरी एक्सपेन्सन होइन एक्सपेन्सनिस्ट पोलिसी हुन्छ है त्यो गरेर चाहिँ अलिक मोर मनी इन द मार्केट भएर इट क्रिएट्स मोर अपर्च्युनिटिज है इन्फ्लेसनबाट ल्यायो भने कन्ट्र्याक्सनरी पोलिसी हुन्छ अब यहाँ अहिलेको सिनारी इज युनिक हेर्नुहोस् यु हेभ टु पम्प इन मनी यसलाई चाहिँ भनौँ न एक्सपेन्सनरी उसमै जानुपर्छ टु क्रिएट अपर्च्युनिटिज होइन किनभने अर्को यहाँ बिग इस्यु के छ भने अनएम्प्लोइमेन्ट पनि अहिले एज इट इज अनएम्प्लोइमेन्ट छ आई डोन्ट नो एक्ज्याक्टली कति छ तर अनएम्प्लोइमेन्ट प्लस अन्डर एम्प्लोइमेन्ट दुइटा पनि छ नेपालमा अब एक्ज्याक्टली कति भयो भन्न सक्दिनँ तर आई थिङ्क सेफली से नेपालको कन्टेक्समा सायद दुइटै कम्बाइन गरे मोर देन 20% होला एन्ड बल पार्क फिगर्स है अब तपाईँको के भने यो हाम्रो लेबर मार्केटबाट मान्छे फर्किन्छ अब कति फर्किन्छ भन्ने कुरा पनि हाम्रो पोलिसी प्लानर्सहरूलाई थाहा छैन यति भन्नै सकिन्न तर इफ भनौँ न एउटा तपाईँको रेफरेन्स पोइन्ट मेरो के छ भने ओइल प्राइसेस 20%ले घट्यो भने आई एक्सपेक्ट के रेफरेन्स त लिनु पऱ्यो आई एक्सपेक्ट द्याट यो गल्फ कन्ट्रिज भयो मलेसिया भयो है त्यहाँ चाहिँ 20% चाहिँ तपाईँको घट्छ 20% त्यहाँ घट्यो भने अब सिम्प्लिस्टिक वेमा आई थिङ्क अब हाम्रो के भने साउदी अरेबिया मेरो आफ्नो एस्टिमेट चाहिँ के भने साउदी अरेबिया कतार मै र गल्फ कन्ट्रिजमा 1.5 million चाहिँ आरामसँग छ है मलेसियामा 4 to 500,000 होइन त्यो भनेको तपाईँको 1.2 million थिङ हो अब जापान कोरिया मिसलेनियस
गऱ्यो भने अनदर 1 million राखौँ. आई थिङ्क सेफली 3 million अदर देन इन्डिया. अब इन्डियामा कति नेपालीहरू छ? नोबडी नोज. इन्डियामा अर्को ल भन्नु 3 million होला नेपालीहरू. अनि अगेन एस्टिमेट्स भनेपछि कति भयो? 6 million. 6 million. 6 millionमा हाम्रो 20% फर्मुला युज गऱ्यौँ भने 1.2 to 1 million मान्छे फर्किन्छ. सो द्याट एड्स अनदर प्रेसर टु द गभर्मेन्ट हेर्नुहोस् है. अब आएर राष्ट्रिय ब्याङ्कले के अनयुजुअल कुरा गर्ला आई डोन्ट नो है. आई रियली डोन्ट नो. अब नर्मल मन्ट्री उसमा चाहिँ के भने तपाईँको राष्ट्रिय ब्याङ्कले गर्ला है. अब हामीहरूको टुल्सहरू के छ त? लिमिटेड टुल्स छ नि त राष्ट्रिय सेन्ट्रल ब्याङ्कले. अब सिआरआर अब अलिकति सिआरआर तपाईँको 4/3 अब 3/2 गरिदिन्छ कि है. द्याट विल गिभ सम रिलिफ होइन. यतातिर तपाईँको चाहिँ सिसिडी रेसियो 80बाट वाट वी आर एक्सपेक्टिङ इज 85. तर 15% लिक्विडिटी त चाहियो होइन. तर इज द्याट इनफ है? हामीले के कुरा विचार गर्नुपर्छ भने हाम्रो इकोनोमी चाहिँ के भने इट्स अ भेरी स्मल इकोनोमी के. हाम्रो यही ब्याङ्कमा पनि केटाहरूले के भने कहिले आएर लिक्विडिटी छ हजुर लिक्विडिटी छ भनेर गर्थेँ. मैले भने बाबा तिमीहरू त्यसरी नजाऊ. यहाँ अहिले होला 4-5 महिनामा यहाँ टाइटनेस हुन्छ. किनभने तपाईँको कोही ब्याङ्कले डिसिप्लिनमा बसेका हुन्छन्, कोही ब्याङ्कले चाहिँ बोर्डर लाइन डिसिप्लिनमा बसेका हुन्छ. जब कि 80% तपाईँको 80%मा 81-82मा बसिरहेको हुन्छ. अनि तपाईँको लास्ट मन्थ अफ द क्वार्टरमा अलिक एडजस्टमेन्ट गरेर दे ब्रिङ इट डाउन टु 80 होइन. त्यहाँ के भने अलिकति प्रब्लम हुने बित्तिकै के हुन्छ देन दे रन टु अब यहाँ त इन्स्टिट्युसनल डिपोजिट त फ्यु लिमिटेड छ. अब भोलि गएर सन्चु कोषमा गयो अनि सन्चु कोषलाई चाहिँ मन परी रेट कोट गरिदिन्छ अनि त्यो रेट बिकम्स अ स्ट्यान्डर्ड. फेरि आई हेभ सिन दिस ह्यापन सेभरल टाइम्स के. अनि अल अफ ए सडन फेरि सो वी आर टकिङ अबाउट अ रियली अ मिनिस्क्युल इकोनोमी हो क्या. वी लाइक टु थिङ्क वी आर बिग, वी आर नट. वी आर वर्किङ अन अ भेरी भेरी स्मल इकोनोमिक स्केलमा है. त्यसैले यो के भने तपाईँको यो 2-3 कुराले. अब थर्ड के हो अलिकति हेल्प गर्न सक्ने इन्ट्रेस्ट रेट. अब इन्ट्रेस्ट रेट त के भने इट डजन्ट टेक अ जिनियस टु फिगर आउट. इन्ट्रेस्ट रेट त घटाउनै पर्छ होइन. अब हामीले पनि के भने हाम्रो अहिले यो ब्याङ्कर्स चेयरम्यानको फोरममा पनि हामीले के कुरा गरेका थियौँ भने यो हुने बित्तिकै 1% इमिडिएटली घटाउँ. त्यो पछि बिस्तारै डिपोजिट रेट फिक्स्ड डिपोजिट भनेर त एभरेज त्यसलाई टर्न अराउन्ड गर्ने भने 7 to 8 months लाग्छ. किन चाहिँ कन्ट्र्याक्ट 1 year 2 year 6-7 monthsसम्म त घटाउन सकिन्न. सो 1% चाहिँ अहिले घटाउने बित्तिकै कम्स फ्रम वाट द ब्याङ्क्स पकेट होइन. अनि 3-4 महिनापछि फिक्स्ड डिपोजिट घटाउँ. त्यो पछि फेरि घटाएर सर्टन लेभलमा फिक्स्ड डिपोजिट ल्यायौँ भने इन्ट्रेस्ट रेट चाहिँ के भने मेरो आफ्नै विचार है के थियो भने इन्ट्रेस्ट रेट चाहिँ वी मस्ट ब्रिङ इट डाउन बाई एभरेज 2% हो. एभरेज 2% थियो. तर गभर्मेन्टले चाहिँ के गरिदियो भने इमिडिएटली. सो हाम्रो के गोल इज द सेम है. गभर्मेन्टको गोल हाम्रो तर गभर्मेन्टले चाहिँ इमिडिएटली गरिदियो. त्यो गभर्मेन्टको पैसा होइन, त्यो हाम्रो पैसामा चाहिँ गभर्मेन्टले गर्यो. त्यो पनि इन अ वे आई एम नट टोटली अगेन्स्ट द्याट. किनभने यस्तो यो भनौँ न एक्स्ट्रा अर्डिनेरी टाइम्समा हामीहरूले बसिरहेछौँ. अब हामीले खालि हाम्रो प्रफिट बटम लाइन भनेर हेऱ्यौँ भने विल बी फेलिङ. किनभने मैले भने नि तपाईँलाई कस्टमर इज किङ. कस्टमरलाई हामीले राम्रोसँग हेर्नु सर उनीहरूलाई रिभाइभ गर्न सक्यौँ भने हामी बच्यौँ. कस्टमरलाई हामीले विचार गरेनौँ भने हामी डुब्यौँ. सो हाम्रो सेल्फिस इन्ट्रेस्ट पनि छ. तर ओभरअल के भने यो इकोनोमीलाई चाहिँ रिभाइभ गर्नु पनि छ. तर त्यो तपाईँको 2-3 स्टेजमा घटाए ब्याङ्कलाई पनि धेरै प्रेसर पर्ने थिएन प्रफिटेबिलिटीमा. प्रफिटेबिलिटी त घट्छ है, तर मोर म्यानेज हुन्थ्यो. र अहिले गभर्मेन्टले त्यसलाई प्रिएम्प्ट गर्यो. आखिरमा के हुन्छ भने इभेन्चुली गएर हाम्रो विचार के छ भने लेस इफेक्टेडलाई चाहिँ 6-7 महिना हो होइन. द्याट इज प्रोभाइडेड द सेकेन्ड एन्ड थर्ड वेभ डोन्ट कम है. तर मेरो आफ्नो विचार के छ भने त्यो वेभ आयो भने पनि अ कन्ट्री लाइक नेपाल क्यान नट अफोर्ड टु ह्याभ लकडाउन्स. अहिले नै तपाईँको
फ्रम व्हाट आई हियर दैट पिपल आर नाउ ओन्ली इटिङ 1 meal a day. त्यो त मलाई इट्स भेरी डिस्ट्रेसिङ टु हियर दिस के मान्छेहरू चाहिँ पैसै छैन के हो विच मिन्स द चिल्ड्रेन आर अल्सो इटिङ लेस होइन. सो हामीले के भने लेस इफेक्टेडलाई चाहिँ 1% जति घटाउँ 6-7 महिना 1 वर्ष जाँदा मोडरेटली इफेक्टेडलाई चाहिँ 9 महिना 1 वर्ष गरौँ. सिभियरली इफेक्टेडलाई तर सिभियरली इफेक्टेडलाई चाहिँ के भने वी सुड गिभ अप टिल 3%. पहिलेको तपाईँको सबै चाहिँ 11% थियो भने एभरेज थियो भने ल्याएर सबै विच इज अल राइट. अब यहाँ कुरा के छ भने बेस रेटमै दियो भन्यो भने इट्स नट इजी. हेर्नुहोस् तपाईँलाई अर्को म के भन्छु भने अगेन वी हेभ अ युनिक सिनारियो हियर के स्टक मार्केट हेर्नुहोस् न. स्टक मार्केटमा फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ वेटेज कति छ 75-80%. इफ यु टेक इन्सुरेन्स कम्पनी पनि त त्यही हो नि 80% तपाईँको स्टक मार्केटमा फाइनेन्सियल इन्स्टिट्युसनको डिपेन्डेन्सी छ. अब भोलि आएर के भने ठिक छ यो इयर त के भने हाफ इयर त गयो हाफ इयर मात्र तपाईँको कलेक्सन त्यो इन्ट्रेस्ट आएको अब रिमेनिङ हाफ इयर. सो ब्यालेन्स सिटहरू ब्याङ्कको चाहिँ राम्रो पहिले जस्तो राम्रो हुन्न तर इट विल स्टिल प्रफिटेबल देखिन्छ. त नेक्स्ट इयरमा के हुन्छ त फेरि कुरा के भने एनी वेल रन कम्पनी चाहिँ सर्टन अकाउन्टिङ स्ट्यान्डर्ड्सबाट रन गर्नुपर्छ. हाम्रो चाहिँ के भने यो NFRSबाटै जानु पर्यो होइन. त्यहाँ के छ 3 महिनासम्म एक्रुड इन्ट्रेस्ट चाहिँ प्रफिटमा त्यो पछि के हुन्छ बिस्तारै नन पर्फर्मिङमा जान्छ. नन पर्फर्मिङ गएपछि त्यहाँ चाहिँ इट एट्र्याक्ट्स प्रोभिजनिङ. हेर्नुहोस् है अब यस्तो बेलामा अगेन अनप्रेसिडेन्टेड कुराहरू है नर्मल सिचुएसनमा त त्यो गर्नै पर्यो. अब यहाँ के भने भोलि आएर द वे इट इज गोइङ वेन पिपल कान पे यहाँ ब्याङ्क्सको NPAsहरू दे क्यान गो फ्रम एनिथिङ फ्रम 10% to 20% NPA हुनसक्छ इफ इट गो बाई द प्रपर अकाउन्टिङ है. अब त्यो नगरौँ हेर्नुहोस् यु डोन्ट रिफ्लेक्ट पोजिसन है. त्यो नगरेर अहिले अब यहाँ के भने what I expect from Rashtra Bank, which I think they will do, is restructuring. लोनको रिस्ट्रक्चरिङ भन्ने गर्ने अनि मोरलेस अब कति गर्छ I expect they will do it for 1 year and then त्यसपछि another year हुन्छ. अब हस्पिटालिटीमा त 2 years त मिनिमम नगरिकन सर्भाइभै गर्दैन होटलहरू. अब त्यहाँ भोलि होइन तिमीहरू चाहिँ फेल खाओस् भन्ने कसले किन्ने त्यो होटल कसले देयर इज नो बायर्स अल्सो है. सो इट इज इन एभ्रिबडिज इन्ट्रेस्ट टु रिस्ट्रक्चर है. अब रिस्ट्रक्चरमा पनि फेरि इस्युज छ. रिस्ट्रक्चर गरेर इन्ट्रेस्ट के गर्ने त इन्ट्रेस्ट क्यापिटलाइज गऱ्यौँ कि त्यसमा पनि तिर्नुपर्छ. सो च्यालेन्जेस यहाँ चाहिँ यसलाई कसरी करेक्ट पनि देखाउने है. फेरि राम्रोसँग तपाईँको एक्रुड इन्ट्रेस्ट आएर इन्कममा लगाएर गऱ्यो भने अब त्यसलाई क्यापिटलाइज गऱ्यो भने के हुन्छ त्यो क्यास प्रफिट बुझ्नु भएन. अब त्यहाँ आएर फेरि यो पेइङ ट्याक्स अब त्यो अर्थ मन्त्रालयले ट्याक्स त छोड्दैन प्रफिट हुने बित्तिकै ट्याक्स लिन्छ. अब अहिले हार्ड टाइम्स भयो बेलामा त्यो पछि स्टाफ बोनसहरू दिनु पऱ्यो है. अब जस्ट फर यो इन्फर्मेसन ब्याङ्क्सहरू यो भनौँ न यो हामीहरू त के भने 30% ट्याक्स छ त्यो पछि 10% बोनस छ त्यो पनि ट्याक्स हो. म्यान्डेटरी बोनस भने नै ट्याक्स हो. द्याट्स अनदर 40%. त्यो पछि डिभिडेन्ड ट्याक्स इज 5%. And dividend tax is what? After paying tax, होइन. So above the line कति भयो 7% होला. So 47% चाहिँ यो कुरा पब्लिकहरूलाई थाहा छैन. यहाँ मान्छेलाई के 25% 5% एडिसनल 30 भनेको छ बट वी आर एक्चुअली इन रियालिटी वी आर पेइङ 47% ट्याक्स. अब त्यो प्रफिट प्रपर त्यसलाई रिस्ट्रक्चर गरेर चाहिँ आलटाल गरेर गरौँ भन्यो भने फेरि सबै तिर्नु पऱ्यो है. अब उतातिर सेन्ट्रल ब्याङ्कले चाहिँ होइन तिमीहरू प्रफिट देऊ तर डिभिडेन्ड नदेऊ भन्यो भने यतातिर तपाईँको लाइक अहिले हामीले भन्ने लट अफ पिपल आर डिपेन्डेन्ट अन रेन्टल इन्कम. अहिले हाम्रो चाहिँ क्यापिटल मार्केट बिस्तारै माथि गएको छ. आई थिङ्क एन एभरेज नेपाली इज अल्सो इन्भेस्टिङ इन होइन इन द स्टक एक्सचेन्ज. दिस इज माई फिलिङ होइन. किनभने तपाईँको एनी IPOमा त्यत्रो
ओभर सब्सक्रिप्सन हुन्छ हैन सो बिस्तारै स्टक मार्केट पनि है अल्टरनेट थियो यस सो त्यहाँ भोलि गएर त्यहाँ डिभिडेन्ड दिएन भने त अगेन इट एड्स फ्युल टु द फायर के सो हाम्रो यस्तो मैले भन्छ यो चाहिँ क्याच 22 भन्ने पोजिसन छ यो गरे पनि नहुने यो गरे पनि नहुने आई डोन्ट नो दिस इज समथिङ वी हेभ बिन ट्राइङ टु फिगर आउट है आई थिङ्क मेरो आफ्नै विचार के छ भने पहिले जस्तो ब्याङ्क्सहरूको त्यो 20% 25% डिभिडेन्ड दिने डेज आर ओभर है इट वाज ओभर एनिवे भन्छु म तपाईँको रिटर्न्स अन ब्याङ्कको इक्विटी तपाईँको एनालिसिस गर्नुहोस् न लास्ट 5 इयर्स आरओई तपाईँको बिस्तारै डिक्लाइन भइरहेछ हैन फेरि के भने लास्ट 2-3 इयर्स हाम्रो गभर्मेन्टले चाहिँ के भने यो सेक्टरमा जाऊ यहाँ जाऊ त्यो जाऊ प्रोडक्टिभ सेक्टर बाहेक डिप्राइभ सेक्टरमा जाऊ यहाँ ब्रान्च खोल त्यहाँ खोल फेरि हामीहरूको चाहिँ मिनिमम वेजेस त्यसले गर्दा कस्ट हेज गन हाम्रो कन्ट्रोलमै छैन कस्टहरू हैन ब्रान्च चाहिँ त्यत्रो खोल्न पर्यो है सो ब्याङ्क्सको चाहिँ एभरेज रिटर्न अन इक्विटी अफ अल द ब्याङ्क्स आई थिङ्क मैले लास्ट हेर्दाखेरि 14.5%मा थियो जस्तो लाग्छ मेबी लेस नाउ है अब यहाँ म के सुन्छु भने अब ब्याङ्क्सहरूलाई के भनिरहेछ भने स्प्रेड है पहिले हाम्रो युवराजी गभर्नर हुँदाखेरि स्प्रेडको त्यो कन्ट्रोल थिएन उहाँले इन्ट्रोड्युस गर्नुभएको हो 5% भनेर अनि 5% उहाँले गर्नुभयो इट वाज रिजनेबल तपाईँको यो 5% तपाईँले युरोप अमेरिकामा गएर भन्नुहोस् त इट्स टोटली अनरिजनेबल 5% स्प्रेड बाफ्रे बाफ हुन्छ ए चाहिँ तर के भने अगेन गोइङ ब्याक वी आर अ स्मल इकोनोमी हाम्रो कति कुरा हाम्रो क्रेडिट इन्फर्मेसनको कुराहरू हुन्छ त्यो जुन तर त्यो अमेरिकामा तपाईँको एकजनाले क्रेडिट कार्डको बिल तिरेन भने हि इज ब्ल्याकलिस्टेड फर लङ टाइम हेर्नुहोस् हाम्रो सिस्टम त्यो चाहिँ बिस्तारै हाम्रो भएको छ है सो त्यो 5%बाट घटेर 4.5 हो त्योपछि 4.4 भयो होइन अब मैले के सुन्छु भने त्यहाँ पनि घटाउने भनेर सुन्छु अब यहाँ मान्छेहरूले स्प्रेड तपाईँले चाहिँ स्प्रेड 4% भन्नु न अब 4.4 भन्नुभयो भने हाम्रो अपरेटिङ कस्ट त त्यसबाट घटाउन पऱ्यो अब हामीहरू जस्तो ब्याङ्कको 1.7% छ एन्ड वी आर अ भेरी टाइटली रन शिप भनौँ न दे हेभ सम ब्याङ्क्स वी हेभ 2.5% 2.5% गएर भोलि आएर तपाईँको चाहिँ भयो भने त 1.9%मा आयो एक्चुअल स्प्रेड त्यसमा तपाईँको नन पर्फर्मिङ के अरे हुन्छ भनेपछि त के भने त्यहाँतिर धेरै ब्याङ्कलाई चाहिँ च्याप्यो भने पनि what I see is that then share market prices will drop and a lot of people will get hurt in this हैन अब यो अहिलेको सर्कमस्टान्सेस मैले के भन्छु भने द अनयुजुअल हामीहरू एज अ ब्याङ्कर पनि हामीहरू के भने हामीहरू खालि प्रफिटेबिलिटीतिर हामीहरू हेर्दैनौँ एउटा रिजनेबल प्रफिटेबिलिटी होस् भन्ने छ हाम्रो हैन त्यसैले के भने त्यो इन्ट्रेस्ट रेटहरू घटेर जान पर्छ तर अगेन अर्को एउटा प्रब्लम के छ भने इन्फ्लेसन रेट इज द मेन इन्डिकेटर इन्फ्लेसन रेट तपाईँको अहिले 7% टार्गेट भनेर सुन्छु म हैन 7% टार्गेट छ भने के हुन्छ फिक्स्ड डिपोजिट के राख्ने त त्यति हुन तर म के भन्छु भने आई पर्सनली थिङ्क बेस रेट घटाउनलाई लट अफ पिपल मे नट एग्री विथ मी इन दिस अरू बेलामा यस नर्मल सर्कमस्टान्समा यस हामी के भने यसलाई नर्मल भनेर गऱ्यौँ भने वी विल गो रङ हामीले के एक्स्ट्रा अर्डिनरी सर्कमस्टान्स एक्स्ट्रा अर्डिनरी नै गर्नुपर्छ हामीहरू त्यसैले के भने मैले के भन्छु भने अहिले इन्फ्लेसन टार्गेट 7 छ भने मेबी द फिक्स्ड डिपोजिट रेट सुड नट एक्सिड 6 फर नर्मल पिपल है 6 त्यसमा अलिकति बुढापाकाहरूलाई त्यो अलिकति मेबी 0.5% एक्स्ट्रा दिउँ अब मेबी 1% दिउँ अरूहरूलाई 6 गरौँ र इन्स्टिट्युसनल डिपोजिसन विच इज मेनली गभर्मेन्टहरूको छ उनीहरूलाई 5मा ल्याउन आई नो दे विल कम्प्लेन आई नो सञ्चय कोष विल कम्प्लेन आई नो नागरिक कोष कम्प्लेन है तर के भने हामी त इकोनोमीलाई सर्भाइभ गर्ने कुरा हो नि हामी पनि ब्याङ्क्सहरू चाहिँ प्रफिट घट्नु भएन भनेर कम्प्लेन विभ ह्याड गुड इयर्स अब कहिले कहिले ब्याड इयर्स पनि हुन्छ है सधैँ त त्यही हुँदैन नि है सो यो इन्ट्रेस्ट रेट चाहिँ कि फर द सेन्ट्रल ब्याङ्क इज त्यो बेस रेट कति मिलाउँछ है हामीले बेस रेट घटाएर चाहिँ के भने हामीले
अहिले चाहिँ के भने इन्डस्ट्रियलिस्ट मौकाको फाइदा सबैले लिन्छ है। त्यसैले त्यो तीनटा क्याटेगोरी विच ब्याङ्कर एसोसिएसन हेज सेड, विच वी हेभ सेड, त्यसलाई क्याटेगोराइज गरेर मोस्ट इफेक्टिभ लाइक 3%सम्म घटाइदिन पर्छ। बट द्याट इज नट अ टोटल रिलिफ फर देम। त्यसमा गभर्मेन्टले ट्याक्स हेरिदिनु पऱ्यो। ट्याक्समा हेरेर मैले देखिनँ, केही पनि छैन है, त्यो गरिदिनु पर्ने। त्यो गरेर उनीहरूलाई द आइडिया इज द्याट अब नर्मल सर्कमस्टान्स के भने हाम्रो ब्याङ्कमा रेसमा 2-4 इन्डस्ट्रिजहरूलाई खराब हुन्छ है। तपाईँको 10 वर्ष ब्याङ्क चलाउनु भयो भने तपाईँको 1 अरब जस्तो जान्छ है। त्यो ब्यालेन्स के भने धेरै रिस्क पनि लिनु भएन, धेरै फेरि तल पनि जानु भएन। त्यो एउटा ब्यालेन्स वेमा जानु पर्यो। हामी पनि बजेट भने पनि तपाईँको मोनेटरी पोलिसी भने पनि ब्यालेन्सडै हो, बजेट भने पनि एभ्रिथिङ। लाइफ इज अबाउट वाट? लाइफ इज अबाउट क्रिएटिङ अ राइट ब्यालेन्स। तर यो बेलामा चाहिँ के भने यो ब्यालेन्समा वी हेभ टु गो एक्स्ट्रा डाउन। सो मेरो आफ्नै विचार के भने फिक्स्ड डिपोजिट, गभर्मेन्ट फिक्स्ड डिपोजिट कम गरेर 1 वर्षलाई हेरौँ न। 1 वर्षलाई नोबडी रियली माइन्ड्स होइन। अब सञ्चयको उसको पैसा भन्नु भने घटो, बरु ल्याएर चाहिँ अहिले 7मा राखेको छ क्या होइन, गभर्मेन्ट उसमा चाहिँ ल्याएर 5.5-6 मा बेस रेट हामीले घटाउन सक्यो भने एकर्डिङली बिजनेसमा रिलिफ हुन्छ है। बिजनेसलाई हेल्प। अब बिजनेसम्यानहरू त के भने इन्ट्रेस्ट रेट त तपाईँको चाहिँ 0 होस् भन्छन् उनीहरू, दे आर नेभर ह्याप्पी है। तर 3% जति घट्यो भने सिभियरली इफेक्टलाई 3%, 3.5% घट्यो भने आई थिङ्क द्याट्स द म्याक्सिमम रिलिफ यु क्यान। अर अदरवाइज के भने कस्ट टु कस्ट त गर्न सक्दैन, कसले गर्न सक्दैन। ब्याङ्किङ पनि एउटा बिजनेस हो होइन। त्यो त मैले भने तपाईँलाई वी एक्सेप्ट द्याट। त्यो तपाईँको ब्याङ्क, हाम्रो ब्याङ्क चेयरम्यान फोरमले त त्यो आउनेभन्दा अगाडि नै हामीले भनौँ न, हामीले 1% घटाउने भने हामी विचार गरिसकेको थियौँ। गभर्मेन्टले 2 मा गयो, त्यो गभर्मेन्टको 2 मा पनि आम नट कम्प्लेनिङ, हेर्नुहोस्, आम नट कम्प्लेनिङ 2, खालि स्ट्यागर्ड गर्दै भए हुन्थ्यो होइन। हाम्रो पनि एम त त्यही थियो नि, इभेन्चुली तल ब्यालेन्स गर्ने। कोहीलाई 1% होला, कोही 2, कोही 3 होला। ब्यालेन्समा त के आउँथ्यो भने 2 नै आउँथ्यो, एन्ड 2 इज अ बिग रिलिफ। तर के भने थर्ड तपाईँको सिभियरली इफेक्टेडलाई चाहिँ 3 हुन्थ्यो नि त। अब बिजनेस कम्युनिटीले त तपाईँको प्री कोभिड पनि उनीहरूको भनाइ के भने बिजनेस कम्युनिटीलाई, मेरो बिजनेस कम्युनिटीसँग अलिअलि मेरो यसमा चित्त बुझ्दैन हेर्नुहोस् है। किनभने फ्रम देयर एस्पेक्ट दे वान्ट टु पे नथिङ, दे वान्ट टु टेक अल द एडभान्टेजेस। त्यो पनि भएन होइन। ब्याङ्किङ सेक्टर भने के भने एउटा मोस्ट ट्रान्सप्यारेन्ट सेक्टर, द्याट इज वाट वी प्राइड आवर सेल्स होइन। ब्याङ्क्सहरूले के भने हामीहरू ट्रान्सप्यारेन्ट छौँ, हामी वी आर पेइङ आवर ट्याक्सेस है। सिभियर हामीहरू के हेभी ड्युटी ट्याक्स तिरिरहेछौँ हामीहरूले। इट्स नट टु से द बिजनेस कम्युनिटी आर नट पेइङ, तर वी आर मोर ट्रान्सप्यारेन्ट देन देम है। अब बिजनेस कम्युनिटीको जहिले पनि त्यहाँ के हुन्छ भने ब्याङ्कले 2 अरब कमायो भन्छ होइन। हाम्रो यहाँ मिस्टेक, हाम्रो ब्याङ्कको मिस्टेक के भने हामीले यो कुरा चाहिँ पब्लिकमा चाहिँ हामीले चर्चा गर्न सकेनौँ कि ए बाबा हेर्ने त रिटर्न अन इक्विटी हो, क्यापिटलमा होइन, पेड अप क्यापिटलमा होइन, रिजर्भ। किन त्यो त तपाईँको इन्भेस्टरको लगानी भनेको त कुरै हो नि। लगानीमा मैले तपाईँलाई अहिलेदेखि भनिरहेको छु नि, तपाईँहरूले के हाइलाइट गर्नु पऱ्यो जनतालाई, इज 14 मा आएको छ। आई वुड लाइक टु सी द बिजनेसम्यान अल्सो गिभ द्याट सेम 14%। अब उनीहरू चाहिँ 20% नभइकन काम नगर्ने। अनि ब्याङ्कलाई चाहिँ के भने अब यहाँ के भनिरहेको छ भने दिस इज द सर्भिस इन्डस्ट्री, यो जनताको पैसा हो है। अब जनताको पैसा हो भने त त्यो गभर्मेन्ट ब्याङ्क गरोस्, गभर्मेन्ट ब्याङ्क होस् नि। म त आई हेभ अलरेडी सेड दिस, if government says this is service, this is the government money, then let there be only government banks. तर प्राइभेट सेक्टर एन्टर गरेपछि त एउटा रिजनेबल रिटर्न त खोज्छ नि। मेरो ओन पर्सपेक्टिभबाट के भने मैले कहीँ लगानी गरेँ भने आई एक्सपेक्ट 20। अब ब्याङ्किङ सेक्टरमा अब 15 मा छ, आई एम स्टिल ओके विथ 15। भोलि 10 मा आयो भने के गर्ने? 10 मा आयो भने त 100% म डाइभर्स गर्छु म यहाँ आइएम नट हियर इन द म के च्यारिटेबल उसमा भनेर आयो र म 10% मा यहाँ के हो 10% मा आयो भने के गर्ने त? विल द सिरियस इन्भेस्टर्स स्टिल स्टे? होइन। त्यो तपाईँले एउटा कुरा के बुझ्नु भने म द क्याप आई वेयर राइट अलङ, आई डोन्ट से आइम अ बिजनेसम्यान के, आई एम मोर अ ब्याङ्कर है। आई एम नोन एज अ ब्याङ्कर।
यस आई हेभ टोल्ड यु दिस थिङ है, तर म डाइरेक्ट बिजनेस त कहीँ पनि गरेको छैन नि। अहिले फर्स्ट टाइम मैले तपाईँको हामीहरू चाहिँ बिजनेस गऱ्यो भने अलिअलि हाइड्रो पावरमा गरेँ, तर मेरो म द वे आई गो इज मेरो कहिले पनि त्यहाँ गएर मेरो चाहिँ टोटल कन्ट्रोल भएर जानु। हामीहरू चाहिँ हामीहरू पनि कस्तो पनि इन अ वे इट इज लाइक अ प्राइभेट इक्विटी फन्ड जस्तो हो द वे वी गो। मेरो त्यहाँ सबै कन्ट्रोल हुँदैन। सी मेरो त के भने ओभर द इयर्स एउटा सर्टन तपाईँको एचिभमेन्ट भएको छ, आई हेभ गिभन सर्टन रिटर्न्स टु इन्भेस्टर्स होइन। सो मैले के भने यो एरियामा जाउँ इन्भेस्ट गरौँ भने लट अफ मेरो फ्रेन्ड्सहरू फ्यामिली सर्कलहरू ल हाम्रो पनि लगानी गर भनिदिन्छ। सो मैले चाहिँ कस्तो भने अरू जस्तो होइन कि मेरो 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 आफ्नै 80-90-100% कन्ट्रोल होइन। द बिजनेस आई गो टु के हुन्छ भने यस मेरो सर्टन कन्ट्रोल हुन्छ, तर द वे वी वर्क इट्स लाइक भनौँ न अनअफिसियल प्राइभेट इक्विटी फन्ड। त्यो साथीभाइहरूको पैसा आउँछ हामी लगानी गर्छौँ। सो मैले यो ब्याङ्किङमा मेरो त के थियो भने नर्मल ब्याङ्किङ गरेँ, त्यसपछि म चाहिँ इन्भेस्टमेन्ट यो के अरे इन्फ्रास्ट्रक्चरतिर जाउँ। मेरो चाहिँ के भने नेपालको रियल च्यालेन्ज चाहिँ हेज बिन इन्फ्रास्ट्रक्चर हाम्रो भएन। तपाईँले हेर्नु भने अस्ति मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ, हामीले इथियोपियालाई हामीले हेर्थ्यौँ नि, त्यो इथियोपियाको त्यो हेर्दा मैले भने वाट इज ह्यापनिङ विथ नेपाल जस्तो लाग्यो मलाई। त्यहाँको जुन इन्फ्रास्ट्रक्चर बनेको छ कि एनी कन्ट्रीमा फाउन्डेसन भने इन्फ्रास्ट्रक्चर हो। विथआउट इन्फ्रास्ट्रक्चर तपाईँको कोही पनि एचिभमेन्ट हुँदैन। चाइना हेर्नुहोस् न, म्याक्सिमम इन्भेस्टमेन्ट इज इन्फ्रास्ट्रक्चर होइन। चाइना मैले आई बिन गोइङ टु चाइना फर द पास्ट। त्यसैले के भने कमर्सियल ब्याङ्क इज कमर्सियल ब्याङ्क होइन, इन्फ्रास्ट्रक्चर ब्याङ्क। अहिले त तपाईँ वी अल नो देयर इज अ सिभियर मिसप्याच इन एसेट लायबिलिटी अफ अल द कमर्सियल ब्याङ्क्स। हामीहरू त के भने त्यो जुन हामीले लङ टर्म डिपोजिटले लङ टर्म लेन्डिङ गर्नुपर्छ भने त हाम्रो यहाँ डिपोजिट भने 2 वर्ष लेन्डिङ भनेको 8 वर्ष 8-10 वर्ष टोटल। त्यसैले के भने एउटा इन्फ्रास्ट्रक्चर ब्याङ्क खोल्ने भनेर राम्रो भएको थियो। ब्याङ्कर्स एसोसिएसनले पनि ल सबै ब्याङ्क आउने भने मैले लिड गरेको त्यो बेला राजेश पन्त वाज ब्याङ्क एसोसिएसनको चेयरम्यान। त्यो गर्ने भने मेरो आफ्नै पर्सनल टाइम 1 वर्ष गएको छ अरू काम छोडेर। आई वेन्ट टु युरोप सो मेनी टाइम, वेन्ट टु अमेरिका सेटअप गर्ने भने आइएफसी आउनु लागेको थियो, के अरे एडिबी आउनु लागेको थियो, डिइजी आएको थियो, आइडिएफसी अफ इन्डिया इन्फ्रास्ट्रक्चर ब्याङ्क आएको थियो। अब हामीले के भने अर्को एउटा चाइनिज पनि ल्याउँ, इन्डियन चाइनिज ल्याउँ। किन मेरो त कस्तो थियो भने विचार तपाईँको यहाँ कहाँ हाइड्रो पावर हो मेन हाम्रो ठाउँ, त्यसमा के भने चाइनिज इन्भेस्टमेन्ट पनि ल्याउँ, इन्डियन पनि ल्याउँ, तर उनीहरूको हेभी ड्युटी नल्याउँ। बिचमा नेपालीहरू पनि गर्दाखेरि के हुन्थ्यो भने चाइनाको 40% इन्भेस्टमेन्ट भन्नु एउटा प्रोजेक्टमा भयो भने इन्डियाको 40% भयो मार्केट इन्डिया, चाइनाको इन्भेस्टमेन्ट, नेपाली 20% इन बिट्विन। सो कन्ट्रोल त नेपालीले जहाँ भने त्यही कन्ट्रोल हुन्थ्यो। त्यसरी ब्यालेन्स गरेर लाने हो कि भनेर चाहिँ भेरी एम्बिसियस थिङ। राम्रो रेस्पोन्स थियो, तर अनफर्चुनेटली के भयो भने 2008 को क्रास। त्यो क्रास नभए यो 2009-10 भित्र आउँथ्यो, सब भइसकेको थियो सेटअप। यहाँ तपाईँको त्यो बेला 18वटा ब्याङ्क थियो क्या, 18-19वटा ब्याङ्क थियो, यो मोस्ट सबै आउने थियो। अनि मैले चाहिँ एउटा प्राइभेट इक्विटी ग्रुप है ल्याउने भनेको थिएँ। त्यो बेला नेपाल सरकारले पनि 10% हाल्ने भनेर, त्यो बेला बाबुरामजी वाज द फाइनेन्स मिनिस्टर, वर्ल्ड ब्याङ्कले अपोज गरेको थियो। त्यो 10% चाहिँ गभर्मेन्ट राख्दाखेरि वर्ल्ड ब्याङ्कले नो भनेको थियो। वाइ सुड गभर्मेन्ट कम भन्दाखेरि त्यहाँ बाबुरामजीले, मैले बाबुराम भनेपछि त्यो वर्ल्ड ब्याङ्कको मिटिङमा बाबुरामजीले तपाईँ आउनुहोस् भनेर, यु नो वाट, हि टुक मी टु वासिङटन। अनि त्यो मिटिङमा है म प्राइभेट सेक्टरको मान्छे त्यो मिटिङमा राख्नुभयो मलाई। अनि यो इस्यु आयो किन गभर्मेन्ट ब्याङ्कमा जाने है। हाम्रो रामेश्वर खनाल वाज द फाइनेन्स सेक्रेटरी है, उहाँले मलाई फोन गरेर फेरि अहिले यो बजेटमा 5% राख्छु, अर्को बजेटमा 5% 10% है भन्नुभयो। अनि वर्ल्ड ब्याङ्कमा गएर मैले डिफेन्ड गरेँ। मैले वर्ल्ड ब्याङ्क भने यु टु गेट दिस थिङ गोइङ यु निड गभर्मेन्टको चाहिँ 10% भने ठुलो पनि होइन, यु निड देम टु कम। र के भने 8-10 वर्षमा डाइभेस्ट भइहाल्छ भन्ने चाहिँ मेरो माने। त्यत्रो मिहिनेत गरेँ मैले। अनि के भयो अब यो ट्याक्स भएपछि त आखिरमा त नेपालमा पैसा छैन। वी हेभ टु गेट इट। यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त बाहिरै जानुपर्छ, पेन्सन फन्डमा जानु पऱ्यो होइन, यो के अरे मल्टिल्याटरल ब्याङ्कमा जानु पऱ्यो। सो एभ्रिबडी वाज हार्ड अप। अनि आइडिएफसी उनीहरूको त सक्सेस स्टोरी इन इन्डिया।
आइडिएफसीको त्यो एउटा चेयरम्यान राजीव लाल भन्नेलाई मेरो कनेक्सन थ्रु युज गरेर यहाँ ल्याएर हामीले सबैले याकानेटीमा सिग्नेचर साइनिङ पनि भएको एमओयूको सिग्नेचर साइन होस् त्यो लेभलमा पुऱ्याएको थिएँ प्रयास गर्यो अफिसियली त्यो पछि कहिले पनि आउँदैन के नआउने भनेको छैन तर इट फिजल आउट अनि मलाई पनि अब छोडिदिउँ त्यो पछि मैले के भने छोडौँ अब मेरो होल थिङ हेज अलवेज बिन के भने नेपाललाई राम्रो के हुन्छ त भनेपछि मैले आई पुट 4 इन्डस्ट्रिज वेयर हामी जस्तो मान्छे वी हेभ वर्कड हार्ड होइन अब सर्टन लेभलमा हामी आएको छौँ हामीले पनि मान्छेले इन्भेस्ट पनि गर्छ कन्फिडेन्स फ्याक्टर पनि हुन्छ ट्रस्ट फ्याक्टर पनि हुन्छ सो वी विल गो इन्टु भन्यो हाइड्रो पावरमा अब हामीहरू नथाहा पाएको कुरोमा तुरुन्त जानु पनि भएन एउटा सानो प्रोजेक्ट 10 मेगावाटको प्रोजेक्टमा हामी 20% स्टेक लिएर हेऱ्यौँ है के हुन्छ भनेर वी लर्न समथिङ त्यो पछि हामीले बागमतीमा है मान्डु भन्ने प्रोजेक्ट छ 22 मेगावाटको अहिले इट इज सप्लाइङ बिजुली हेर्नुहोस् त्यो चाहिँ वी डिड द्याट वी वुड हेभ फिनिस द्याट 10 months 11 months बिफोर है तपाईँको ड्यु डेट हेर्नुहोस् है एड अफ टाइम तर के भने त्यो अहिले त्यो आर्मीले खन्ने फास्ट ट्र्याकमा पर्यो त्यो फास्ट ट्र्याकमा गर्दाखेरि त्यो आर्मीले फेरि त्यो सब कन्ट्र्याक्ट दियो सब कन्ट्र्याक्ट दिएर हामीलाई त्यो एक्सेसमा प्रब्लम पर्यो सर्टन लिमिटेड टाइम मात्र एक्सेस दिने गर्दा 3-4 महिना वी लस तर वी स्टिल म्यानेज टु कम्प्लिट द प्रोजेक्ट 6 months बिफोर स्केड्युल है अब यो प्राइभेट सेक्टर ड्रिभन भएको सबै नेपाली फेरि सबै नेपाली इन्भेस्टमेन्ट पनि नेपाली होइन लागेको अर्को वाज 4th one विच आई वाज थिङ्किङ अफ गोइङ 4th and 5th one वाज तपाईँको एग्रोबेस होइन तपाईँको यहाँ एउटा मैले भने यहाँ इम्प्रेसन चाहिँ कस्तो बनाइदियो भने बिजनेस कम्युनिटीले ब्याङ्क्स आर द ओन्ली वान मेकिङ मनी भन्दा आइदियो कि विच इज नट ट्रु अहिले पनि मैले तपाईँलाई भने एउटा टाइम थियो यस हामीहरूको 22, 23, 24% पनि थियो बट दोज डेज आर गन द गोल्डन डेज अफ ब्याङ्किङ इज गन हेर्नुहोस् है त्यो जुन एडभान्टेज छैन अब द्याट इज अल्सो नर्मल उसमा पनि हाम्रो इकोनोमिक उसमा पनि हुन्छ नि सधैँ राम्रो हुन्न त्यो पछि फ्ल्याट हुन्छ यहाँ त फ्ल्याट होइन यहाँ त तल गइरहेछ त्यसैले के भने अब 10% रिटर्न आउन लाग्यो भने अब म खालि आइएम अ ब्याङ्कर ऊ भनेर जानु मेरो पनि त वी हेभ आवर रेस्पोन्सिबिलिटी टु द फ्यामिली ऊ त्यो त्यही लगानीबाट हामीहरूको चाहिँ घर चल्छ होइन अरू इन्भेस्टमेन्ट चल्छ अब 10 मैले भने 10%मा 15%मा सम्म आइएम ओके किन आई डोन्ट लुक एट 20-25% रिटर्न किन अहिले अनरियलिस्टिक रिटर्नमा हेर्दैन 15% is a fairly good, it's not good, it's not bad, I'll accept it. 12% I don't accept. So मलाई त benchmark 12% भन्दा मुनि गयो भने then we seriously have to think. We seriously have to think. है र कुरा के भने राम्रो मान्छेहरू ब्याङ्किङबाट है हट्यो भने के हुन्छ है राम्रो मान्छे हट्यो भने के हुन्छ ब्याङ्किङ सेक्टरमा त्यो पनि विचार गर्नु पऱ्यो नि है अब उतातिर के हुन्छ नि बिजनेसम्यानले चाहिँ त्यही भने इम्प्रेसन इट इज नट तपाईँले आज गरिब भएर पनि तपाईँले चाहिँ सुटेड बुटेड भएर जानुभयो भने मान्छेको यस्तो पर्सेप्सन के तपाईँभित्र यु मे बी यु नो पो अब तपाईँले चाहिँ एकदम राम्रो घडी लाएर गरेर चाहिँ त्यो पनि मान्छे वाह मान्छे त यस्तो रहेछ भन्ने त्यस्तो पर्सेप्सन अहिले के भयो भने बिजनेस पिपलहरूले चाहिँ they have diverted this thing saying banks are the only one making money भनेपछि businessmen are not making money मैले त्यही भन्छु तपाईँले पैसा कमाउनु भएको छ भने किन why you still doing business है र म एज अ बिजनेसम्यान चाहिँ के भने मेरो इफ आई वान्ट टु डु बिजनेस मैले 20% आउने भयो भने म जान्छु इट मे बी लेस है तर 20% इज एट्र्याक्टिभ रिटर्न फर मी है त्यसैले अब एज अ ब्याङ्कर है मैले भने आई एम अ बिजनेसम्यान है तर आई वुड से आई एम अ ब्याङ्कर मोर देन अ बिजनेसम्यान है सो बिजनेस कम्युनिटीमा मैले बिचमा गाली गरेको हुन्छ तपाईँहरूले जस्तो छ हल्ला गरेर जाने तपाईँहरू होइन तपाईँहरूले के चाहिँ तपाईँहरूले पनि है घटाउनुहोस् प्राइसेसहरू घटाउनुहोस् है तपाईँहरू प्राइस नघटाउने तपाईँको लबी इज अ म्याटर अफ वाट लबी यु हेभ मैले त के भन्छु हाम्रो ब्याङ्किङ लबी चाहिँ एकदम सबड्युड भयो है जब कि अब भनौँ न
बिजनेस लबी इज स्ट्रङ्गर. अब जसको लबी स्ट्रङ्गर हुन्छ एक्चुअली होइन यो भर्खर सुरु भएको छ यो भर्खर सुरु भएको छ होइन चेयरम्यानको फोरम भनेर होइन है. तर के भने इट विल टेक टाइम नि फर दिस. त्यसैले के भने अब अर्को कुरा तपाईँको सेन्ट्रल ब्याङ्कको सायद मैले भने नि अब अर्को ब्याङ्क के छ एउटा रिफाइनेन्स. अब यहाँ रिफाइनेन्स चाहिँ के भने त्यो 100 अरबले पुग्दैन. यो एटलिस्ट भनौँ न मेरो जहाँ 500 अरब जति चाहिन्छ कहाँबाट लिएर आउने. सो इट्स नट इजी के सेन्टर हामीले गाडी गर्छौँ इट्स नट इजी. मेरो त भाइ भने नि मैले त के भने यसपालि हामीले चाहिँ के भने फिक्स डिपोजिट रेटमा हामीले अझ पनि हाई दिनुपर्छ भने है र चाहिँ यो इन्फ्लेसनभन्दा अलिक माथि दिनुपर्छ भन्नेमा आई थिङ्क वी सुड रिभर्स द्याट फर द टाइम बिङ. अरू नर्मल सर्कमस्टान्समा आई वुड अल्सो वुड से द सेम. मैले अहिले तपाईँलाई भनिहालेँ नि हामीले वी हेभ हाम्रो अरू ब्याङ्कमा थाहा छैन. आइएम स्योर मोस्ट ब्याङ्क्स वुड थिङ्क द सेम. हाम्रो मेन त्यो कट अफ हुन्छ के भने प्री कोभिड टाइममा तिरेको छ कि छैन उनीहरूको व्यवहार हेरिकन टाइममा तिरिरहेछ भनेपछि त उसको फल्ट त होइन नि. अब हामीहरू चाहिँ के भने त्यो वेन द टाइम गोइङ इज गुड ठिकै छ वेन द गोइङ इज ब्याड भनेर निचार्न त पनि भएन नि. सो हामीहरू आई थिङ्क मोस्ट ब्याङ्क्स आर प्रिपेयर्ड टु हेल्प है. त्यसैले हामीले के भने वर्किङ क्यापिटल दिनुपर्छ गर्नुपर्छ. मैले त यहाँ हाम्रो ब्याङ्कमा इन्स्ट्रक्सन दिइसकेँ. तर प्री कोभिड चाहिँ टाइममा नतिर्नेहरूलाई चाहिँ देन वी हेभ टु पुट देम इन अ स्पेसल थिङ एन्ड देन रिथिङ्क देम. तर अरूहरूलाई चाहिँ के भने हामीले 6 महिना 1 वर्ष चाहिँ हामीले सपोर्ट गर्नै पर्छ. किनभने आखिरमा यो हामीहरू नर्मली के भने नर्मल टाइममा 2-4 जना बिग्रिन्छन् वी क्यान 100% के अरे प्रोभिजन गरेर पछि गएर राइट अफ द्याट्स अ डिफ्रेन्ट थिङ. अब यहाँ त सबैजनालाई प्रोभिजन गरेर सबैजना राइट अफ गर्न सकिन्न. सो इट्स मैले भने तपाईँलाई आइएम अलवेज युजिङ दिस वर्ड अनप्रेसिडेन्टेड है. अनप्रेसिडेन्टेड टाइम्स छ. आई अल्सो डोन्ट नो वाट्स गोना ह्यापन. होइन आउँछन् कुरा गर्न आउँछ. म त आइएम नट एक्जिक्युटिभ चेयरम्यान हेर्नुहोस् है. आइएम ए चेयरम्यान. हाम्रो सिओलाई भेटिरहेको हुन्छ कहिले कहिले त्यसरी ठुलो छ भने मौका पनि आउँछन्. मैले त उनीहरूलाई के एस्योर गरेको छु अब वी आर हियर इन योर गुड टाइम्स एन्ड वी आर हियर इन योर ब्याड टाइम्स भनेपछि उनीहरूलाई अलिक कम्फर्ट. अस्ति नै यो हाम्रो मल हुने मान्छेहरू आए 3-4 जना इन्भेस्टर्स. आई सेड डोन्ट वरी यु हेभ बिन पेइङ अस बिफोर. द की इज त्यसलाई पहिले तिरेको थियो कि थिएन उसको कन्ट्रोलमा छ कि छैन. उसको कन्ट्रोलमा भएर चाहिँ नतिर्ने भयो देन वी ट्रिट देम डिफ्रेन्टली. अब उसको कन्ट्रोलमै छैन भने मैले उसलाई स्क्विज गरेर के फाइदा छ. सो वी विल 100% हेल्प देम 200% विल हेल्प देम. र यो सबै ब्याङ्कको विचार पनि मेरो घरमा त्यही हुन्छ. र सेन्ट्रल ब्याङ्कले खालि के सेन्ट्रल ब्याङ्कको पर्सपेक्टिभबाट चाहिँ के भने बेस रेटमा दियो यो दियो भन्ने कुरा. अब हामीले भनौँ न सर्टन उसलाई त हामीहरूको मेबी बेस रेटमै हुन्छ होला त्यो सिभियरली इफेक्टेडलाई है. नियर बेस रेटै हुन्छ होला. त्योभन्दा मुनिमा त जानु गाह्रो छ. त्यसैले द्याट इज भेरी इम्पोर्टेन्ट. त्यो बेस रेट घटाउन चाहिँ द की भनौँ तपाईँले द की इज त्यो रिफाइनेन्सले पनि गभर्मेन्ट एफडीलाई अहिलेलाई सधैँलाई होइन 1-1.5 वर्ष 2 वर्षलाई त्यो गभर्मेन्ट इन्स्टिट्युसनको त्यसलाई चाहिँ. अब अर्को एउटा कुरा अलिकति हामीलाई च्यालेन्ज के हुन्छ भने भोलि गभर्मेन्टले बोरोइङ गर्न लाग्यो भने फेरि वी माइट बी स्क्विज्ड आउट. त्यो पनि एउटा डर छ कि अब गभर्मेन्टले त बोरो गर्न पऱ्यो गभर्मेन्टले त स्पेन्ड गर्न पऱ्यो. आई डोन्ट थिङ्क देयर इज द्याट मेनी अपर्च्युनिटिज. ओन्ली अपर्च्युनिटी आई क्यान सी इज क्यास रिच भएको मान्छेहरू इफ दे आर भेरी क्यास रिच there are opportunities for them to buy out. If you can hold on, cash is king. अब यो सिचुएसन भनौँ न तपाईँको 1 वर्ष त डेफिनेटली जान्छ. अब 2 वर्ष पनि जान सक्छ होला. त्यो बेलामा के भने अब तपाईँको ल्यान्ड प्राइसेस विल डेफिनेटली कम डाउन. हेर्नुहोस् आई एक्सपेक्ट अगेन ल्यान्ड प्राइसेस एटलिस्ट 20. आई युज द 20% है 20% घट्ला. किनभने कसले किन्ने फेरि यो बेलामा मान्छेहरूले के भने दे विल ट्राई टु होल्ड अन के टु देयर मनी. अब नचाहिने तपाईँको खर्च किन गर्छ. कन्जम्सन घट्छ. फेरि यहाँ प्रब्लम के छ भने इकोनोमी स्टिमुलेट गर्नलाई के हुनुपर्छ कन्जम्सन पऱ्यो है. सो यहाँ मान्छेले भन्छन् यहाँ यु हेभ नट इट्स लाइक अमेरिका जस्तो ठाउँ इज डिफ्रेन्ट के वी क्यान नट कम्पेयर आवरसेल्भ्स विथ अमेरिकन इकोनोमी. त्यो त प्योरली कन्ज्युमर. अमेरिका डु यु नो द अमेरिकामा पेचेक मान्छेहरू चाहिँ 14 दिनमा पेचेक आउँछ. People are living paycheck to paycheck अमेरिकामा हेर्नुहोस्. देयर इज नो सेभिङ.
कोही मान्छेलाई त्यो नभएर त्यो पे चेक लगाएर डिस्काउन्ट गर्छ दे आर पिपल डिस्काउन्ट एन्ड गिभ मनी त्यस्तो सोसाइटी हो जहिले अमेरिकामा के पनि अमेरिकन सोसाइटी मैले जुन ट्रिलियन्स पम्प इन गर्यो नि उनीहरू त चाँडै रिभाइभ हुन्छ हामी कहाँ 1 पैसा दिएको छैन 1 पैसा दिएको छैन गभर्मेन्टले यहाँ के भने होटल एसोसिएसनहरूले बिजनेसम्यानहरूले अलिअलि हाम्रो यो हाम्रो पेरोलमा पेरोल पनि यहाँ कस्तो छ भने हामीलाई प्रब्लम छ जुन हाम्रै होटलमा पनि जुन स्टाफले 15-20 हजार खान्छन् तिनीहरूलाई कसरी घटाउने क्यान वी रिड्युस द्याट 20 itself इज नट मच है भनेपछि हामीले रिड्युस गर्ने त अलि माथि स्केलमा हो है अब त्यो लेभलमा रिड्युसै नगर्ने लेभलमा है त्यसमा पनि अलिकति गभर्मेन्ट कन्ट्रिब्युसन होस् भनेर भन्दाखेरि के आएको छ अगेन वाइ वी वेन्ट ब्याक टु द फर्स्ट क्वेसन के गभर्मेन्टसँग पैसा छैन होला विलिङनेस कहिले कहिले के हुन्छ विलिङनेस भएर पनि के भने क्यापेसिटी नहुने जस्तो लाग्यो मलाई सो त्यो द्याट इज टोटली अमेरिकन इकोनोमी त तपाईँको अहिले इफ यु लुक आई थिङ्क मैले फिगर्स हेरेको अनइम्प्लोइमेन्ट चाहिँ बिस्तारै टेपर भएर अब त्यो उनीहरूले कति $1,200 पठायो के अरे ट्याक्स रिबेट दियो है आई थिङ्क है अहिलेको टाइममा यहाँ इस्यु आएको अब लिक्विडिटीको है अब लिक्विडिटीमा तपाईँको 5% हियर सिआरआरले त्यसले पनि पुग्दैन के है अब रिफाइनेन्समा गर्ला मेरो विचारमा सेन्ट्रल ब्याङ्कले अलिकति बढी गर्ला तर रिफाइनेन्समा पनि के भने लिमिट राखिदियो भने अब इक्विटेबल हुनलाई ल अहिले चाहिँ रिफाइनेन्समा 10 करोडको लिमिट भयो अब हाम्रो जस्तो होटललाई भन्नु न 200 करोडको लोन छ भने 10 करोड त्यो त एप्लाई पनि गर्दैन मैले त्यो कमेन्सरेटली ठुलो र यहाँ त के भने सानो ठुलो होइन एभ्रिबडी इज इन द सेम बोट हाम्रो बढी इन्भेस्टमेन्ट अरूको कम इन्भेस्टमेन्ट होला होइन अब त आखिरमा के भने इट इज द पिपल द बिग इन्भेस्टर्स इभेन्चुली विल हेभ सरप्लस टु इन्भेस्ट सो इफ यु वान्ट तपाईँको त्यो क्यापिटल फर्मेसन एन्ड अल द्याट है त्यहाँतिर जानु पऱ्यो है अब भन्नु अब नयाँ उसमा चाहिँ अहिले तपाईँको यो इकोनोमीलाई स्टिमुलस दिनलाई अहिले हेभी इन्भेस्टमेन्ट भने तुरुन्त कहाँ रिजल्ट हुन्छ त्यसको ल्याग त तपाईँको 1-2 इयर्स ल्याग हुन्छ नि वी आर अल इन फर अ हार्ड टाइम है अब यहाँ मान्छेहरूले के भने ब्याङ्किङ फेल हुन्छ यो हुन्छ आई डोन्ट थिङ्क यो ब्याङ्क्सहरू चाहिँ त्यो त्यसरी हुन्छ भन्ने आई डोन्ट सी द्याट सिनारियो है होइन त्यो सुन्नुहोस् न त्यो भनेको चाहिँ I think that was the wrong statement. I personally, त्यो ठुलो भन्ने मान्छेको भन्दा सर्टन हामीहरू जस्तो ब्याङ्करको धेरै एक्सपिरियन्स छ त्यसमा है त्यो सिनारियो म देख्दिनँ है त्यो सिनारियो म देख्दिनँ है तपाईँको के हुन्छ भने ब्याङ्कको प्रफिटहरू जिरोमा आउन सक्छ द्याट डजन्ट मिन द्याट ब्याङ्क डुब्छ भनेर किन यो त के भने सधैँलाई होइन नि यो त 1-1.5 वर्षलाई हो सो कहाँ हिट हुन्छ भने द क्वेसन इज वाट डिपोजिटरको पैसा जानेभन्दा अगाडि तपाईँको प्रफिटेबिलिटी घट्न पऱ्यो होइन प्रफिटेबिलिटी घटेपछि के भन्नु पऱ्यो सेकेन्ड पेज इन्भेस्टरको पैसा क्वेसन सेकेन्ड क्वेसन त्यो हो त्यो भन्यो भने लाइक हाम्रो जस्तो ब्याङ्कमा 26 अरब छ हाम्रो होइन 26 अरब छ है अब टोटल लगानी त हेवाएर जान्न 1 वर्षलाई डिफिकल्टी हुन्छ यस तर त्यो इन्डस्ट्रिज तपाईँहरू बिस्तारै पिकअप गर्छ अहिले मैले देखेको प्रब्लम ठुलो भन्दा पनि आई सी प्रब्लम विथ द एसएमइज ठुलोलाई चाहिँ तपाईँको चाहिँ एक त ब्याङ्क्सहरूले पनि सानो डुब्नेभन्दा ठुलो डुब्नेमा धेरै एटेन्सन जान्छ विच मे नट बी फेयर बट त्यहाँतिर जान्छ होइन र ठुलो चाँडै रिभाइभ पनि हुन्छ होला बिसाइज यो होटलहरू बाहेक अरू त म्यानुफ्याक्चरिङहरू दे विल कम अप टु सर्टन लेभल है ब्याज तिर्ने प्रफिट उनीहरूले प्रफिट नहोला त दे विल सर्भाइभ ब्याङ्क्सहरू पनि हाम्रो प्रफिट डिप होला हाम्रो प्रफिट तपाईँको चाहिँ 3 अरब अब यहाँ त मान्छेले के 3 अरब कमायो भनेर भन्छ नि 3 अरब भने त इज नथिङ मेरो 26 अरबको मेरो इन्भेस्टमेन्टमा म 3-4 अरब नकमाउने त्यो पर्सेप्सन रङ भयो के र हामीहरू ल ठिक छ प्रफिट घट्यो इट डजन्ट म्याटर 1 इयर घटेर हामीलाई त्यति हुँदैन 2 इयर्स घटेर हुँदैन होइन यहाँ तपाईँले नबुझेको कुरा के भने एभ्री इयर तपाईँको पैसा सबै विथड्र हुँदैन के तपाईँको सबै प्रफिट कि तपाईँको डिभिडेन्ड खान्छ
20% रिजर्भमा गएको हुन्छ 20 पैसा त प्रफिटबाट त अनि त्यो गर्दाखेरि के हुन्छ ब्याङ्कको क्यापिटल जुन सेयर होल्डर्स फन्ड बढेपछि सेयर होल्डर फन्ड बढेपछि 20%ले सेयर होल्डरको फन्ड भनौँ एभ्री इयर प्रफिट झिकेपछि त नेचुरली प्रफिट त इन्क्रिज हुन्छ नि है चाहिँ तपाईँले लिङ्क गर्न पर्ने के भने आरओई द्याट्स द ओन्ली रेसियो विच आई लुक एट मर्जरमा मेरो कमेन्ट छैन हेर्नुहोस् है मेरो कमेन्ट छैन योसँग मर्जरको त्यो हेर्नुहोस् मर्जर इज समथिङ विच आई हेभ बिन एडभोकेटिङ फर अ लङ टाइम बुझ्नु भएन यो लास्ट टाइम जुन क्यापिटलको थियो नि हाम्रो लास्ट गभर्नर आएपछि उहाँको वान अफ द फर्स्ट मुभ के भयो क्यापिटल त्यो उहाँले बाहिर के भन्नुहुन्थ्यो अरे भने म पृथ्वीराज पाण्डेसँग चाहिँ यो कुरा गएको उहाँको आइडिया भनेर भन्नुहुन्थ्यो अरे हो उहाँसँग मेरो कुरा भएको हो है मैले पनि के भने योभन्दा अगाडि हाम्रो युवराजजीको टाइममा पनि है 10 अरब गर्नुपर्छ भनेर आई वाज द फर्स्ट पर्सन उहाँले ब्याङ्करहरू बनाउँदाखेरि आई वाज द फर्स्ट पर्सन टु से दिस 10 अरब क्यापिटल एन्ड तर मैले क्यापिटल एन्ड रिजर्भ्स भनेको हेर्नुहोस् बनाउनु पर्छ भनेपछि मेरो साथीभाइहरूले मलाई कहिले त मलाई गाली पनि गरेन त्यस्तो बन्ने भनेर भने तर ही वाज क्वाइट एक्साइटेड देन स्लोली ही ब्याक्ड आउट अफ इट है अब लास्ट गभर्नरको टाइममा यो कुरा आएर उहाँले मैले भने तर मैले त्यो बेलामा पनि यो क्यापिटल भनेको होइन है त्यो 8 मैले भने होइन मैले के भने अगेन 10 अरब क्यापिटल एन्ड रिजर्भ त्यो भाव के भन्थ्यो भने यस्तो किसिमको डिमान्ड तपाईँको हुन्थेन र द आइडिया वाज के भने अब त्यो बेला कति 32वटा ब्याङ्कबाट चाहिँ कम्स डाउन टु 14-15 इभेन्चुली आई थिङ्क यो देशमा 8वटा ब्याङ्क पनि पुग्छ तर वेल क्यापिटलाइज ब्याङ्क्स हु आर देयर इन एभ्री नुक एन्ड कर्नरमा ब्रान्च हुनु पऱ्यो किन ठुलो भएपछि के भन्छ तपाईँको 1/3 ब्रान्च चाहिँ नाफा कमाएन पनि हाम्रो द्याट इज विल बी आवर पब्लिक सर्भिस भनौँ न है हाम्रो साइकन सो त्यो तपाईँको है हुनलाई साइज म्याटर्स है त्यसैले के भने तर त्यो बेला मिस्टेक के भयो भने तपाईँको राइट सेयरमा अब त्यो राइट सेयरमा गयो अनि राइट सेयरमै मान्छेले पैसा कमाए अघि अब त्यो हुनपर्ने के भने तिमीहरू एक त कि फोर्स गरिदिनु पर्ने होइन यु गेट टुगेदर भन्ने लाइक मलेसियामा गए जस्तै है नत्र के भने त्यो राइट्समा चाहिँ बरो गर्न पाउँदैन राइट्स भन्ने अब मेबी दे वुड हेभ कम टुगेदर है त्यो त तपाईँको त्यसले गर्दाखेरि के भने झन् प्रब्लम ल्यायो किनभने राइट्समा बरो गरेर मान्छे गयो कोहीले राइट्स बेचेर पैसा पनि कमायो सडनली क्यापिटल वेन्ट अप अनि त्यहाँबाट चाहिँ सिओलाई प्रेसर पऱ्यो सिओलाई प्रेसर पर्ने बित्तिकै त अनि सिओले के होला अनि त्यहाँबाट गएर बोरोइङमा जानु हेभी ड्युटी बोरोइङ गरेपछि के भयो तपाईँको इन्ट्रेस्ट रेट माथि गयो होइन सो द्याट वाज द रङ मुभ के अब मैले त्यो बेलामा तपाईँको एभरेस्ट ब्याङ्कसँग कुरा मैले नै अप्रोच गरेँ हो एभरेस्ट ब्याङ्कलाई मैले त्यो अरूलाई पनि गरेको थिएँ त्यो पछि सेल्फ है अब अहिलेको टाइममा चाहिँ के भने सी तपाईँको अगेन गोइङ ब्याक टु रिटर्न्स गर्दै गयो अब सेन्ट्रल ब्याङ्कले हामीलाई के भन्छ भने तपाईँको चाहिँ यो 4% or 4.5% अहिलेसम्म त 4.4 छ है त्यो 4% छ तपाईँको चाहिँ के भने अपरेटिङ कस्ट घटाउनुहोस् त्यहाँ तपाईँ त्यसमा चाहिँ तपाईँले टाइट गर्नुहोस् अब हामी जस्तो ब्याङ्क त यति टाइटली अपरेट गरेका छौँ अब हेर्नु सिक्युरिटी दिनै पऱ्यो है अब फ्युलहरू इज गोइङ अप रेन्टल इज गोइङ अप तपाईँ हेर्नुभयो भने हरेक टाउनमा जानुहोस् जहाँ पनि खालि फर्स्ट फ्लोरमा खालि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन लिएर आएको छ इज द्याट नेसेसरी तपाईँ एटिएम हेर्नुहोस् न ल एटिएम ल्याएको छ त्यो जस्तो मूर्खता त्यही एटिएम ब्याङ्कले सेयर गऱ्यो हुन्न 7वटा एटिएम कोही ठाउँमा त 10वटा एटिएम छ है जहिले के भने अब कस्ट घटाउनै पर्छ कस्ट घटाउने कसरी अब मैले यहाँ घटाउन सक्दिनँ कि मैले सिक्युरिटी इन्सुरेन्स छ अब हामी सिक्युरिटी हाफमा कट गर्नु त्यो गर्ने बित्तिकै के इन्सुरेन्सले फेरि प्रिमियम बढाउँछ है अब फ्युलमा घटाउन सक्छु मैले फ्युलै दिन्न भन्नु पऱ्यो कि स्यालेरी चाहिँ स्टाफहरूको ल 1 वर्ष 2 वर्ष फ्रिज गर्ने भन्न पऱ्यो है तर के भने म त यो फ्युचरमा बिकज 25-26 अनि 20 भन्दा माथि रिटर्न हुँदाखेरि पिपल डिन्ट भयो त अब जब रिटर्न तपाईँको भोलि पोटेन्सियली
12% मा 12% मा आयो भने त वी हेभ टु थिङ्क व्हाट टु डु अब मर्जर बाहेक त के अप्सन देख्नु भयो तपाईँले के अप्सन देख्नु भएको छ त्यसैले के भने मर्जरमा पनि यु हेभ टु फाइन्ड क्विकली इट्स लाइक अ म्यारेज पार्टनर त भने यु ट्राई टु फाइन्ड आउट द बेटर म्यारेजेबल पर्सन के अरे हेर्नुहोस् यहाँ एक कुरा के छ भने खोजेको र सिरियसली खोजेकोमा फरक हुन्छ अब हेर्नु तपाईँको सी वाट दिस मोनेटरी पोलिसी विल से हैन अब वी अल नो द्याट मोस्ट ब्याङ्क्स नो द्याट अब अस्ति के भएको थियो भने तपाईँको सेन्ट्रल ब्याङ्कबाट तपाईँहरूको मर्जरको यो के छ भनेर पठाउनुहोस् भनेर भयो है त्यो चाहिँ तपाईँको त्यो पछि हामीहरू अलिक सिरियस भयौँ है हामी रिप्लाई फेरि त्यहाँबाट रिमाइन्डर चिठी आयो सेन्ट्रल ब्याङ्कबाट त्यो रिमाइन्डर आयो अनि त्यहाँबाट हामीले ल वी आर डुइङ समथिङ भनेर पठायौँ मोस्ट ब्याङ्कले चाहिँ आलटाल गर्न पठायो है त्यो पछि फेरि सामसुङ भयो है अब वाट आई एक्सपेक्ट इज द्याट यो मोनेटरी पोलिसीमा I think the central bank will look at not mergers, they will look at big mergers. अहिले मर्जर भएको छ त्यो के भयो भने हामीले सानो डेभलपमेन्ट ब्याङ्क नभए होइन है द्याट्स अल्सो वान वे टु ग्रो है तर रिक्वायरमेन्ट चाहिँ के भने तपाईँको इट्स द बिगर मर्जर्स टु ह्याभ अब यो कुरा हेर्नुहोस् मैले तपाईँलाई यो मिडियालाई भन्ने कुरा होइन है आई डोन्ट थिङ्क आई क्यान टेल द मिडिया वाट आई एम डुइङ होइन तर कुरा के भने डेफिनेटली म एज ए चेयरम्यान अफ दिस ब्याङ्क है म एज ए चेयरम्यान अफ दिस ब्याङ्क मेरो चाहिँ मेन रेस्पोन्सिबिलिटी के त मेरो मेन रेस्पोन्सिबिलिटी के भने एउटा यो ब्याङ्कलाई सिक्योर होस् होइन डिपोजिटको मनी सिक्योर होस् र के भने सेयर होल्डर्सलाई भ्याल्यु हुनु पऱ्यो मेरो आई हेभ टु गिभ भ्याल्यु हेर्नुहोस् चेयरम्यान तपाईँको दिस चेयर इज नट इम्पोर्टेन्ट है अब म हेर्नुहोस् न म हिमालयन ब्याङ्कमा आई ऱ्यान हिमालयन ब्याङ्क त्यहाँबाट सर्टन टाइम पछि आई लेफ्ट हिमालयन ब्याङ्क त्यो यो ब्याङ्कको सेयर किन्न म हिमालयन ब्याङ्क 100% गएको होइन म हिमालयन ब्याङ्क छोड्छु भनेर मार्केटमा न्युज गएपछि देन मलाई फ्रेन्ड्सले मलाई अप्रोच गरे यहाँ धेरैजनाले के भन्छ भने उसले त्यहाँ सबै मिलाएर छोड्या द्याट्स नट ट्रु है हिमालयन ब्याङ्कलाई मैले 8 वर्ष चलाएँ हेर्नुहोस् 8 वर्ष चलाएँ त्योपछि त्योभन्दा अगाडि त म 2 वर्ष त सेटअप गर्न लगाएको थिएँ द्याट इज सेल्फ इज 10 इयर्स त्यो पछि मलाई बोर्डले अर्को 4 वर्ष बस भनेर म जान्छु भन्दा मैले छोडेन बोर्डले अनि म त्यहाँ 2 वर्ष बसेँ 2 वर्षपछि आई हेभ टु लिभ भनेपछि ओके भने सो 12 इयर्स एउटा इन्स्टिट्युसनमा 12 वर्ष बसेपछि त के हुन्छ इट बिकम्स अ लिटल बोरिङ त्यो तपाईँको चाहिँ द्याट अर्ज टु डु न्यू थिङ्स यु बिकम कम्प्लेसेन्ट के द सेम होल थिङ सो आई वान्ट टु डु त्यो बेलामा मेरो एक्चुअली इन्ट्रेस्ट के थियो त्यो इन्फ्रास्ट्रक्चर ब्याङ्कमा जाने भनेर त्यो बेला मैले डेभलपमेन्ट ब्याङ्किङमा जाने भनेर म लागेको हो तर के भयो भने फ्रेन्ड्सहरूले त्यो यहाँको सेयर हाफ प्राइसमा भन्दा मुनिमा दिइदियो मलाई है सो द्याट वाज द रिजन भने होला तर के भने मैले हिमालयन ब्याङ्कमा गएर मर्ज गर्ने भने होइन हिमालयन ब्याङ्कले पनि मर्ज गर्न पर्यो होइन मैले त हेर्नुहोस् मैले त के भने I think a time has come when there has to be मेरो आफ्नो विचार I have to मैले जुन अहिले 10-11% मा सायद आउला मैले लगाएर 15% मा चाहिँ I should try to put the return in about 15% त्यसलाई मैले कस्ट कट गर्नुपर्छ कस्ट कट गर्नलाई के भने मैले तपाईँको if I buy a development bank I will not buy the one which is in the same area as me. अब मेरो इस्टमा छैन भने म इस्टतिर हेर्छु है तर ब्रान्चहरू खोल्दाखेरि के छ भने तपाईँको ब्रान्चहरू 4-5-6 इयर्ससम्म प्रफिटेबिलिटी हुँदैन खर्च मात्रै बढी हुन्छ है त्यसैले के भने द ओन्ली वे टु कस्ट इज तपाईँको त्यो जुन डुप्लिकेसन छ नि एटिएममा भयो उसमा भयो त्यो गर्नुपर्छ सर्टन चिजमा आई थिङ्क अब हाम्रो पनि यो सिक्युरिटीमा we must cut down our security. We have no choice. Certain level, I'm not saying totally. र अर्को कुरा के गर्नुपर्छ भने हामीहरू now the traditional banking भन्दा पनि we must see if we can go out. है त्यसैले के भने we must lobby the government and say like why don't you allow banks to invest in certain equity. When monetary policy मा मैले भन्नु परे पनि base rate I always been saying यो base rate कसरी घटाउने एउटा कुरा refinance मा त्यतिले पुग्दैन अलिकति एक्स्ट्रा अगेन मैले I cannot teach central bank monetary policy. They are the experts. I am not an economist.
एम ए सिम्पल ब्याङ्कर हेर्नुहोस् है, दे आर मच मोर वेल भर्स पिपल। तर उहाँहरूको पनि च्यालेन्ज के हुन्छ भने अब 7% ग्रोथ छ, इन्फ्लेसन रेट हाई छ। अब इन्फ्लेसन रेटभन्दा धेरै मुनि भयो भने पनि तपाईँको चाहिँ डिसइन्सेन्टिभ होला मान्छेहरूलाई गर्नलाई है। पिपी मे नट पुट डिपोजिट, पिपी मे गो एन्ड बाई गोल्ड, गोइङ टु अनप्रोडक्टिभ एरियाज है। सबै ब्याङ्कको आफ्नै स्टाइल हुन्छ है। कोही ब्याङ्क चाहिँ एक्सेसिभली एग्रेसिभ भएर गएको छन्, विच मे नट बी गुड फर द सिस्टम। कोही ब्याङ्कले तपाईँको क्यापिटल आफ्नो चाहिँ क्यापिटल अनुसार चाहिँ त्यत्तिकै डिभेन्चर्स इस्यु गरेर गएको छन् है, तर सबैले गरेका छैनन् है। ब्याङ्किङ भनेको के भने इट्स अ इन्डस्ट्री वेयर यु हेभ टु बी फेयरली कन्जर्भेटिभ। यु मे आर्ग्यु एन्ड से द्याट तपाईँहरू पनि एकदम फास्ट ग्रो गर्नुभयो भनेर। त्यो बेलामा टाइम्स वर डिफ्रेन्ट होइन, त्यो बेलामा देयर लेस नम्बर अफ ब्याङ्क्स थियो, हामी पनि गऱ्यौँ। तर इफ यु लुक एट आवर्स, यु ग्रो या देन यु बिकम बिस्तारै फ्ल्याट जानुपर्छ। देन यु बी फ्ल्याट फर 1 or 2 years 3 years। नम्बर अफ ब्रान्चेस मात्रै गरेर तपाईँको चाहिँ है, आखिरमा मैले त हेर्नु पर्ने, मैले त ब्यालेन्स गर्न पनि के भने सल्भेन्सी अफ दिस ब्याङ्क है, लिक्विडिटी सल्भेन्सी र सेयर होल्डरको चाहिँ है रिटर्न्स, त्यसलाई ब्यालेन्स गर्नु पर्यो है। अब मैले सेयर होल्डरको रिटर्नै बढी दिन्छु भनेर चाहिँ लेभरेज हाई गरेर गएँ भने लेभरेज वर्क्स 2 ways। प्लिज रिमेम्बर, तपाईँको उहाँको इन्भेस्टमेन्ट ब्याङ्कहरू कहाँ कसरी फेल खायो अमेरिकाको, लेभरेज तपाईँको 20 times लेभरेज। अहिले हाम्रो लेभरेज कति छ? 8-10 times छ होइन। तपाईँको इक्वल अमाउन्ट बरो गर्नुभयो भने लेभरेज कति हुन्छ? 20 times हुन्छ। अनि लेभरेजमा के हुन्छ भने वेन द गोइङ इज गुड, वेन द गोइङ इज ब्याड के हुन्छ? लेभरेज गोज ठ्याक्कै अपोजिट। त्यो ब्याङ्क्सहरू तपाईँको अमेरिकामा त अमेरिकन गभर्मेन्टले सपोर्ट गरेर गइदियो। आइ एम नट देयर टु बी नम्बर 1 भनेर मैले कहिले पनि हेरेको छैन। अब हामी प्रफिटमा नम्बर 1 हुनुपर्छ, यसमा ब्रान्च एक्सप्यान्ड नम्बर 1 हुनुपर्छ। एक्चुली आई एम ह्याप्पी इफ आई एम इन द टप 3। हेर्नुहोस्, म हेर्छु के भने आखिरमा सेयर होल्डरको चाहिँ तपाईँको ट्रस्ट भने के हो? मार्केट क्यापिटलाइजेसन होइन, हो कि होइन? तपाईँले केले जज गर्नुहुन्छ? प्रफिटेबिलिटीमा मात्रै? सेयर होल्डर त तपाईँको सेयर प्राय मान्छेले हेर्छ नि, सबै कुरा हेर्छ, म्यानेजमेन्ट हेर्छ, तपाईँको रिटर्न्सहरू हेर्छ होइन। सो आखिरमा वाट इज द एन्ड? आरओई भने जस्तै आखिरमा के? मार्केट क्यापिटलाइजेसनमा आई थिङ्क वी आर स्टिल इन द टप 3 होइन। तर तपाईँले जुन भन्नुभयो नि त्यो द्याट्स रङ मेजरमेन्ट के। मार्केट क्यापिटलाइजेसन तपाईँकोमा हेर्नुभयो भने नेभल ब्याङ्क यो के अरे नेभल ब्याङ्क हुन्छ। नेभल ब्याङ्क पछि युजली हामीहरू नै आउँछ। लास्ट इयर तपाईँको हाम्रो यो के अरे इटालियन केस गरेर अलिकति हाम्रो गएको थियो। अब त्यो इटालियनको हाम्रो चाहिँ रिकभरी झन्डै 3/4 रिकभरी हाम्रो भइसक्यो। बाँकी पनि मैले के भन्छु भने बाँकी पनि यो 1-1.5 वर्ष लाग्छ। यो वी विल गेट आवर मनी ब्याक।